हेलो एन्ड नमस्ते साथीहरु, आज भने तपाईहरुलाई स्वागत छ हाम्रो पावरपोइन्टको भिडियोमा। र पावरपोइन्टको भिडियोमा आज हामी सिक्नेछौं होम ट्याबको बारेमा। होम ट्याबको बारेमा हामीले सिक्नेछौं। र तपाईहरुले चाहिँ पहिले यदि तपाईले वर्ड एक्सेल पावरपोइन्ट एक्सेल सिक्नु भएको छ भने चाहिँ एकदमै सजिलो हुन्छ, नत्र फेरि सुरुदेखि चाहिँ गाह्रो हुन्छ। अलि सबै कुराहरु बुझ्नु पर्ने हुन्छ साथीहरु। र पहिले चाहिँ हामी नर्मली लेख्नको लागि चाहिँ हामीले स्लाइडहरु कसरी ल्याउने यसको बारेमा हामी सिक्छौं। र तपाईले पहिले चाहिँ खोल्दाखेरि यसरी स्लाइड दिएको हुन सक्छ। र यो स्लाइडहरु चाहिँ हामीले ल्याउनको लागि के गर्ने र डिलिट गर्नलाई कसरी डिलिट गर्न सकिन्छ त्यसको बारेमा सिक्नेछौं। र सबैभन्दा पहिले यदि तपाईको स्लाइडहरु छैनन् भनेपछि अहिले मैले यसमा धेरै स्लाइडहरु थपिसकेको छु। र पहिले चाहिँ तपाईको यसरी देखाएको हुन्छ र यसमा चाहिँ तपाईले लेख्न सक्नुहुन्छ टाइटल। यसमा चाहिँ तपाईको सब टाइटल अथवा हेडिङको दोस्रो हेडिङलाई हामी सब टाइटल भन्छौं, त्यस्तै लेख्न सक्नुहुन्छ प्रोजेक्ट अनुसार चाहिँ। जस्तै मैले अहिले कम्प्युटर ट्रेनिङ सेन्टर सीएनटीआर सेन्टर लेखे। जस्तै गोकुलेश्वर चुला लेखे मैले। अब मैले जसरी योलाई अब ठुलो बनाउन सानो बनाउनको लागि चाहिँ हामीले फन्ट एकदमै आवश्यक हुन्छ। फन्ट साइज चाहिँ तपाईले चाहिँ यसरी पनि हेर्न सक्नुहुन्छ र आवश्यकता अनुसार यहाँदेखि पनि तपाईले बढाउन सक्नुहुन्छ घटाउन सक्नुहुन्छ यो। अब यसलाई चाहिँ हामी के भन्छौं भन्दाखेरि श्रिङ्क फन्ट अथवा फन्ट डिक्रिज घटाउनलाई यो चाहिँ हाम्रो बढाउन इन्क्रिज फन्ट। र यसमा चाहिँ आवश्यक अनुसार साइजहरु दिएको हुन्छ। र सबैभन्दा पहिले नर्मली जसरी दिएको चाहिँ 8 र लास्टमा चाहिँ हाम्रो 96 दिएको छ। र यसमा चाहिँ हाम्रो फन्टहरु विभिन्न स्टाइलका दिएको छ र फन्टहरु स्टाइलहरु यहाँदेखि तपाईले चुज गर्न सक्नुहुन्छ। अब यसरी चुज गरिसकेपछि अब आवश्यकता अनुसार कलर पनि यहाँदेखि तपाईले चुज गर्न सक्नुहुन्छ। यसलाई चाहिँ क्लियर गरिदिन्छ, यसले नर्मल अवस्था लाग्छ। अनि यो चाहिँ हाम्रो बोल्ड हो, अक्षर चाहिँ गाढा बनाउँछ। यो इटालिक भइहाल्यो, हजुरहरुलाई थाहा होला वर्ड सिक्नु भएको छ भने। यो चाहिँ अन्डरलाइन भयो, अन्डरलाइन हटाउनु छ भने यिनीहरु हटाउनु छ भने यहाँनिर क्लिक गर्नु होला साथीहरु। फेरि तपाईले यसरी नर्मली क्लिक गर्नु भएको छ भने एउटा वर्ड मात्र हुन्छ तपाईको सिलेक्ट, अनि त्यही मात्र बोल्ड इटालिक हुन्छ। र लाइनमा क्लिक गर्नु भएको छ भनेपछि तपाईको यो लाइन नै तपाईको के हुन्छ पुरै त्यो भित्र भएको सबै वर्डहरु यसरी हाम्रो सिलेक्ट भएको बेला चाहिँ अटोमेटिकली हुन्छ। र वर्डहरु चाहिँ एकदमै नजिक बनाउनु छ भने कि भेरी टाइट गरेर हामी नजिक बनाउन सक्छौं। अलि टाढा लगाउनु छ भने भेरी लुज गर्नु छ भने धेरै टाढा यसरी राख्न सक्छौं हामीले। अनि यो चाहिँ स्याडो हो, तपाईको स्याडो भनेको चाहिँ पछाडीतिर दिएको छाया। जस्तै अहिले हामीले यसमा चाहिँ छाया जस्तो देखिएको छ, यसलाई हामी हटाउने हो भनेपछि यसरी स्याडो हट्छ। यसरी स्याडो छ भने चाहिँ अलि अझै राम्रो देखिन्छ। यसले चाहिँ कुनै वर्डहरु चाहिँ काट्नु छ भने यसरी काट्ने हो साथीहरु। र यो चाहिँ हाम्रो क्यारेक्टर स्पेसिङ भयो, अक्षरहरुको स्पेस भयो। अनि त्यसपछि यो चाहिँ चेन्ज द केस। जस्तै तपाईले चाहिँ लोअर केसमा लेख्नु भएको छ, सबै लेटरहरु चाहिँ लोअर केसमा छन् अहिले, कोही क्यापिटल छैन। र यसमा क्लिक गरेर तपाईले सेन्टेन्स केस गर्नुभयो भने चाहिँ सेन्टेन्सको फर्स्ट लेटर मात्र क्यापिटल हुन्छ र दोस्रो लेटर चाहिँ हुँदैन। अनि अप्पर केस गर्नुभयो भने चाहिँ एकै क्लिकमा चाहिँ तपाईको सबै लेटरहरु चाहिँ तपाईको के हुन्छ भन्दाखेरि क्यापिटल हुन्छ। कुनै बेला हामीलाई आवश्यक पनि परेको हुन्छ यस्तो कुराहरु। र सबै लेटरको फर्स्ट अक्षर चाहिँ हामी क्यापिटल बनाउनको लागि क्यापिटल इन्सर्ट भन्यो भने चाहिँ तपाईको सबै लेटरहरु फर्स्ट अक्षर चाहिँ के हुन्छ क्यापिटल हुन्छ। यसरी चाहिँ हामीले यहाँदेखि बनाउन सक्छौं। र फर्स्टको लेटर चाहिँ हामीले स्मल बनाउनु छ भने नर्मली हामीले टो बेल केस त्यहाँ युज गरेर हामीले बनाउन सक्छौं। र यो चाहिँ हाम्रो कुनै बेला यसरी सोध्न पनि सक्छन् साथीहरुले कसैले, अथवा आफूले थाहा पाउनुपर्ने कुरा पनि हो। यो चाहिँ अक्षरको कलर चाहिँ हामीले यहाँदेखि कलर चेन्ज गर्न सक्छौं। र मैले अहिले यसमा चाहिँ अप्पर केस राखिदिए, सबै क्यापिटल भएको छ। र फन्ट साइज घटाउँदाखेरि चाहिँ यसरी तपाईको अक्षर सानो भएर एकै लाइनमा मिल्यो।
यसरी चाहिँ हामीले बनाउन सक्छौँ र यसमा चाहिँ हाम्रो फन्ट कलर तपाईँले थाहा पाइसक्नुभयो र यसमा चाहिँ लेयर चाहिँ हामीले चेन्ज गर्नु छ भनेपछि यसरी हामीले यो लेयरलाई चेन्ज गर्न सक्छौँ। तपाईँको यहाँनिर चाहिँ दुईवटा फोटो राख्ने स्टाइलको छ भने यसरी बनाउन सक्छ हामीले र यो चाहिँ अटोमेटिकली बनाइदिएको हुन्छ र यो डिलिट गर्नु छ भनेपछि तपाईँले यसको लाइनमा क्लिक गरेर तपाईँले डिलिट गर्नुपर्ने हुन्छ, नत्र हुँदैन डिलिट। र फोटोहरू पनि यहाँदेखि ल्याउन सक्नुहुन्छ तपाईँले। जस्तै यहाँनिर फोटोहरू काठ फोटोहरू जस्तै हामीले फोटोहरू ल्याउन सक्छौँ। अब यसमा चाहिँ फोटो ल्याउँदाखेरि चाहिँ त्यो सबै अरू हटेर फोटो मात्र गर्छ। जस्तै अब यहाँनिर तपाईँले टेबल ल्याउनु छ भने टेबल आउँछ। अब कति कलम कति रो चाहियो तपाईँले यहाँदेखि ओके गर्ने।